Psalm 135 and verse 4. भजन संख्या 135 को 4 पद. For the Lord has chosen Jacob unto himself and Israel for his peculiar treasure. किनकि यहाँले याकूबलाई आफ्नै निम्ति चुन्नु भएको छ, इजरायललाई आफ्नै निज सम्पत्ति हुनका निम्ति चुन्नु भएको छ. Kindly note the first part of this verse. It says, the Lord had chosen Jacob unto himself. दया गरेर यो पदको सुरुको खण्डलाई तपाईले ध्यान दिनु होला, जहाँ लेखिएको छ किनकि यहाँले याकूबलाई आफ्नै निम्ति चुन्नु भएको छ. What that means is he has not sent any angels or prophets to choose his people. अब यसको अर्थ यो हुन्छ कि याकूबलाई चुन्नको निम्ति चाहिँ उहाँले कुनै भविष्यवक्ता अथवा स्वर्गदूत पठाउनु भएन. So that shows how exclusive this choice has been concerning the children of Israel. त्यसकारण यो इजरायलको सम्बन्धमा यो चुनाव भन्ने कुरा चाहिँ कति विशेष छ भन्ने कुरा हामी थाहा पाउन सक्छौं. And also he made this choice for some exclusive privileges, purposes for the children of Israel alone. अनि यसले चाहिँ आज इजरायलीहरूलाई नै आज विशेष प्रकारको उद्देश्यको निम्ति चुन्नु भएको छ भन्ने कुरा हामी बुझ्दछौं. And as we have maybe we have been hearing, and even as we heard in the previous session, the Lord has even chosen us. अनि हामीले विगतको दिनमा र यो भन्दा अघिल्लो सेसनमा पनि हामीले हेरिरहेका थियौं कि परमेश्वरले हामीलाई चाहिँ किन चुन्नु भयो भनेर. And like the children of Israel, our choice also is exclusive and for exclusive purposes of the Lord. अनि हामी इजरायलको सम्बन्धमा जस्तै गरेर हाम्रो चुनाव पनि परमेश्वरको दृष्टिमा अति विशेष र विशेष उद्देश्यको निम्ति छ. Yesterday we saw the merits of the choice of the children of Israel or Jacob. हिजो हामीले चाहिँ इजरायलीहरूलाई चुन्नुको जुन फाइदाहरू छन् विशेष गरेर याकूबको सम्बन्धमा त्यो विषयमा हामीले हेरेका थियौं. Actually there are no merits at all. We saw there were only demerits and disqualifications with regard to Jacob personally and also Israel, the children of Israel. वास्तवमा त याकूब र इजरायलको व्यक्तिगत रूपमा उनीहरुलाई हेर्ने हो भने उनीहरुमा कुनै पनि त्यस्तो आज फाइदाजनक कुराहरु त छँदै थिएनन्. But yet the Lord chose them. तरै पनि परमेश्वरले तिनीहरुलाई चुन्नु भयो. Now today we are going to see about the choice of the Lord concerning us. अब आज चाहिँ हामी परमेश्वरले हामीलाई चुन्नु भएको विषयलाई हामी ध्यान दिनेछौं. What were the merits because of which the Lord has chosen us? आज हामीसित त्यस्तो असल कुराहरु के थिए जसद्वारा परमेश्वरले हामीलाई चुन्नु भयो? Oh, like the children of Israel, even Jacob, we also had no merits whatsoever, only demerits and disqualifications. अनि इजरायलीहरु जस्तै अनि विशेष गरेर याकूब जस्तै हामीमा पनि कुनै पनि प्रकारका राम्रा र असल कुराहरु भन्ने कुरा छँदै थिएनन्. And the children of Israel, because they were descendants of Abraham, coming from Abraham and Isaac, they were considered as his people. That's why there is a reason for the Lord to choose them. आज परमेश्वरले इजरायलीहरुलाई याकूबलाई चुन्नको निम्ति चाहिँ विशेष एउटा कारण चाहिँ के थियो भन्दाखेरि यी याकूब र इजरायलीहरु चाहिँ अब्राहमको वंशबाट भएर आएका थिए. While coming to us, there is no such reason. There is no merit, no qualifications in us for the Lord to choose us. तर हाम्रो सम्बन्धमा हामी हेर्ने हो भने हामीसित त्यस्तो कुनै पनि प्रकारको योग्यता र राम्रो भन्ने कुराहरु छँदै छैनन् जसद्वारा परमेश्वरले हामीलाई चुन्नु भएको होस्. See, the word of God says, who after all we are. अब हेर्नुस् परमेश्वरको वचनले चाहिँ के भन्दछ हामी चाहिँ कस्ता मानिसहरु हौं भनेर. As we see in the book of Genesis chapter 3 and verse 19, जसरी हामीले उत्पत्ति 3 अध्यायको 19 पदमा हामीले हेरेका छौं. In the sight of God we are only like dust. आज परमेश्वरको दृष्टिमा हामी चाहिँ एउटा धुलोको कण सरह छौं. And that shows how valueless we are in the sight of God. अनि यसले चाहिँ परमेश्वरको दृष्टिमा हामी कति मूल्यहीन छौं भन्ने कुरा देखाउँदछ. Have you found any man, any seller passing by our roads selling dust? तपाईले कुनै यस्तो मान्छे देख्नु भएको छ तपाईको आफ्नो गाउँमा अथवा बजारमा कसले चाहिँ धुलो चाहिँ बेच्दै हिँडेको होस्? Only fools will do that. अनि यस्तो काम चाहिँ केवल मूर्खहरूले मात्रै गर्दछन्. No one sells dust, no one buys dust. कसैले पनि धुलोका कणहरु बेच्दैनन् र कसैले पनि धुलोका कणहरु किन्दैनन्. Because dust cannot be used for anything. किनकि आज यो धुलोका कणहरु चाहिँ कुनै पनि काममा प्रयोग आउँदैन. Dear beloved, that was our past condition.
प्रियहरू हाम्रो विगतको अवस्था त्यस्तै थियो। And see what we read in Job chapter 25 and verse 6. अब हामी अयुबको 25 को 6 पदमा हामी के पढ्छ त्यो कुरा हामी हेरौँ। Again, how we are in the sight of God. यहाँ चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ हामी कस्ता छौं भन्ने कुरा यहाँ बताइएको छ। How much less man that is a worm, and the son of man which is a worm. 25 को 6 पद, तब मानिस जन कति कम शुद्ध होला जो एउटा औंसा हो अनि आदमको सन्तान जो एउटा किरा हो। However beautiful you may be, you may win the prize as Miss Universe or Mr. Universe, whatever it is, but in the sight of God, you and I are as ugly as worm. तपाई शारीरिक र सांसारिक दृष्टिमा तपाई मिस वर्ल्ड अथवा एकदम संसारको राम्रो र राम्रो व्यक्ति तपाई हुनु भए तापनि परमेश्वरको दृष्टिमा चाहिँ हामी औंसा र किरा जस्ता मात्रै हौं। And the word of God also tells us what we are and says that we are like the wind that passes in one direction and does not return again. अनि परमेश्वरको वचनले हामी कस्ता हौं भन्ने कुरा परमेश्वरको वचनले यसरी बताउँछ कि हामी चाहिँ एक दिशातर्फ बगिरहेको हावा जस्तो हो जो बगेर कहिले फर्केर आउँदैन। And also we are like the shadow which decreases. अनि हामी मानिसहरू चाहिँ यस्तो छाया जस्तो हो जो घट्दै जान्छ। And this is what we are in the sight of God. अनि हामी चाहिँ परमेश्वरको दृष्टिमा यस्तै मानिसहरू हौं। And in the book of Isaiah we read that our life is like a grass of the field and the flower of the field. अनि यशायाको पुस्तकमा हामी पढ्छौं हाम्रो जीवन चाहिँ आज खेतबारीमा भएको घाँस र फूल जस्तै हो। Today we are and tomorrow we are not. आज हामी छौं भोलि हामी रहँदैनौं। And then we see in the book of Isaiah chapter 2 and verse 22, the word of God says that our breath is after all in our nostrils only. अनि हामी यशायाको पुस्तक 2 अध्यायको 22 पदमा पढ्छौं नाकमा सास भएको आज मानिसलाई छोडिदियो भनिकन। And that is why the life of man just goes away in no time. त्यसकारण मानिसको जुन सास चाहिँ एकै समयमा एकै छिनमा त्यो गइजान्छ। And James says in James chapter 4 and verse 14, अनि याकुबको पत्री 4 अध्यायको 14 पदमा याकुबले भन्नुहुन्छ our lives are like vapor which disappears in a little while. अनि हाम्रो जीवन चाहिँ एउटा बाफ जस्तो हो जो थोरै समयका निम्ति देखा पर्छ र त्यसपछि हराइजान्छ। If you boil water or any other liquid, the vapor comes up. जब तपाईले पानी अथवा कुनै तरल पदार्थ तपाईले उमाल्नुहुन्छ त्यहाँबाट बाफ निस्कन्छ। And how long can you trace that vapor? अनि त्यो बाफलाई कति समय चाहिँ हामी देख्न सक्छौं? You can use all your science and technology, but you can trace it only for few inches, and after that it just disappears. हामीले जति नै विज्ञान र प्रविधि लगाएर त्यसलाई हेर्न खोजिदा पनि त्यो बाफ चाहिँ एकै छिनमा मात्र देखिन्छ त्यसपछि त्यो हराइजान्छ। So this is what the word of God tells about you and I. त्यसकारण तपाई र हाम्रो सम्बन्धमा चाहिँ परमेश्वरको वचनले यसरी बताउँदछ। We may be great and knowledgeable and rich and wise in this world. यो संसारमा हामी महान होला, बुद्धिमान होला, धनी होला, but in the sight of God, this is what we are, as we saw just now. अनि परमेश्वरको दृष्टिमा चाहिँ अहिले भर्खर हामीले हेरे चाहिँ गरिकन हामी यस्ता व्यक्तिहरू छौं। And also the word of God tells us spiritually also what we are. अनि परमेश्वरको वचनले हामी आत्मिक रूपमा कस्ता छौं त्यो कुरा पनि परमेश्वरको वचनले बताउँदछ। We know that very familiar verse in Isaiah chapter 1 and verse 6. हामी सधैँभरि पढिरहने त्यो पद हामीलाई थाहा छ यशाया 1 अध्यायको 6 पद। Physically we may appear very nice and beautiful, but spiritually when the Lord looks at a sinner, he is full of wounds and bruises and putrefying sores. शारीरिक रूपमा हामी राम्रो तन्दुरुस्त र आज राम्रो देखिए तापनि परमेश्वरको दृष्टिमा चाहिँ आत्मिक तौरले चाहिँ हामी चाहिँ चोटहरू र नीलडामहरू र पाकेका घाउहरू भरिएका मानिसहरू हौं। Isaiah is not meaning the physical wounds, but they are spiritual wounds because of our condition as sinners. अब यहाँनिर यशायाले चाहिँ शारीरिक रोगको विषयमा घाउहरूको विषयमा कुरा गरेको होइन तर हाम्रो पापको कारणले गर्दा भएका यी चोटहरू र घाउहरूको विषयमा कुरा गरेका हुन्। These are wounds of sin, bruises of sin, putrefying sores of sin in our lives since our birth. अनि यी चोटहरू अनि नीलडामहरू र घाउहरू चाहिँ आज हाम्रो जीवनमा पापका नीलडाम र चोट र घाउहरू हुन्। And if you turn to Ephesians chapter 2, अनि तपाईहरुले एफिसी 2 अध्यायमा पढ्नु भयो भने Apostle Paul portrays in the chapter what our condition had been in the past. अनि
पावल प्रेरितले आज विगतको समयमा हाम्रो अवस्था कस्तो थियो त्यो कुरा यहाँनिर चित्रण गरेका छन्। In verse 1, we say that we were dead in our sins and trespasses. 2 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, अनि तिमीहरूलाई अर्थात अपराध र पापहरूमा मरेकाहरूलाई Spiritually we were alive, but spiritually we were dead. शारीरिक रूपमा आज हामी जिउँदा थियौं, तर आत्मिक तौरमा चाहिँ हामी मरेका थियौं। And as we know, when the Lord created the first man in the Garden of Eden, he had twin life. He had physical life and also spiritual life. अनि परमेश्वरले पहिलो मानिस आदमलाई जब अदनको बगैँचामा आज उहाँले सृष्टि गर्नुभयो, त्यो आदमसित पनि दुईवटा जीवन थियो, एउटा शारीरिक जीवन अनि अर्को आत्मिक जीवन। Because as we read in Genesis chapter 2 and verse 7, when the Lord breathed into his nostrils, he became a living soul. अनि उत्पत्ति 2 अध्यायको 7 पदमा हामीले पढ्ने हो भने परमेश्वरले जीवनको सास त्यो मानिसको नाकमा फुक्दिनु भयो र त्यो जीवित प्राणी बन्यो। So his life breathed into man brought physical life and spiritual life. अनि परमेश्वरको सास चाहिँ मानिसलाई फुक्दिनु भएको कारणले गर्दा मानिसमा शारीरिक जीवन र आत्मिक जीवन आयो। But when he committed sin, he continued to have the physical life, but he could not have the spiritual life. He died spiritually. तर जब उसले पाप गर्यो, उसित शारीरिक जीवन मात्रै जियो र आत्मिक जीवन चाहिँ उबाट मरेर गयो। And then secondly, we see in the same chapter, verse 2. अनि त्यही अध्यायको हामी 2 पदमा हामी देख्दछौं, in the last part, we read that the spirit that now worketh in the children of disobedience. अनि त्यहाँनिर अन्तिम खण्डमा हामी पढ्छौं, यो अनाज्ञाकारी आज पुस्ताहरूको साथमा मेरो आत्मा रहन सक्दैन। We were children of disobedience. हामी चाहिँ अनाज्ञाकारी आज सन्तानहरू हौं। This came along with our sinful nature with which we have been born. अनि यो चाहिँ आज हाम्रो पापी स्वभावमा, जुन पापी स्वभावमा हामी जन्मेका थियौं, त्यही स्वभावमा नै आएको हो। And this is the reason why even small children, even crawling children also, they know what disobedience is and they disobey. त्यही कारणले गर्दा भर्खरै जन्मेको अथवा बामी सर्दै गरेको बच्चालाई पनि अनाज्ञाकारिता भन्ने कुरा तिनीहरूलाई थाहा हुन्छ। The parents have not taught the child the disobedience. अनि अभिभावकहरूले अथवा बाबा आमाले ती नानीहरूलाई अनाज्ञाकारी हुनु भनेर कहिले पनि सिकाएका हुँदैनन्। And they have not yet gone to the school. अनि तिनीहरू विद्यालयमा पनि गएका हुँदैनन्। But the child knows how to disobey. Whatever the father or mother says, the child goes against it to disobey the father and mother. तर त्यो नानीहरूलाई थाहा हुन्छ कि बाबु र आमाको अनाज्ञाकारितामा कसरी जानु भन्ने कुरा तिनीहरूलाई थाहा हुन्छ। And that spirit of disobedience is working in us even today. अनि आजको दिनमा पनि आज यो अनाज्ञाकारिताको आज यो पापले हाम्रो जीवनमा अहिले पनि काम गरिरहेको छ। Because we don't have the spirit of God in us. किनकि हामी भित्र चाहिँ परमेश्वरको आत्मा नभएको कारणले गर्दा हो। The spirit of God will bring us into obedience. अनि परमेश्वरको आत्माले चाहिँ हामीलाई आज्ञाकारितामा ल्याउँछ। Because that is what we find in God, the person of the Lord Jesus Christ himself, as to how he was obedient unto death and even the death of the cross. अनि यही कुरा हाम्रो प्रभु यीशुले पाउँछौं कि उहाँ मृत्यु समय उहाँ आज्ञाकारी रहनुभयो। And because that spirit is not in us, the spirit of God is not in us, therefore we have this disobedience and the spirit of disobedience in us. अनि आज परमेश्वरको आत्मा हामीमा नभएको कारणले गर्दा आज त्यो अनाज्ञाकारिता आउँछ अनि त्यो अनाज्ञाकारिताको आत्मा हामी भित्र रहन्छ। And then in verse 3 we see our past condition. Thirdly, we were children of wrath and were by nature the children of wrath even as others. अनि 3 पदमा हामी त्यो कुराहरू देख्छौं कि आज हामी क्रोधको सन्तानहरू थियौं विगतमा। We only deserved God's wrath upon us. अनि हामीले चाहिँ केवल परमेश्वरको क्रोध मात्रै आज हामीले क्रोधका सन्तान थियौं अनि क्रोध नै हाम्रो भाग थियो। It is not that we deserved man's wrath, but we deserved God's wrath, dearly beloved. त्यसकारण प्रियहरू आज हामीले मानिसको क्रोध होइन तर परमेश्वरको क्रोधको चाहिँ हामीले चाह गरेका थियौं। In this world we are scared, afraid, we tremble because of the fear of man. यो संसारमा आज हामी मानिसलाई देखेर हामी डराउँछौं, काम्छौं। Because of the wrath of man, you shudder, you are frightened even to see him or even hear him. Even if he telephones, you would not take your telephone because of that man. त्यसकारण कि मानिसको डरको कारणले गर्दा हामी त्यो मानिसको खातिर एकदमै डराउँछौं
यस्तोसम्म कि हामीले उसले फोन गरे पनि त्यो फोन पनि उठाउन हामी डराउँछौँ। That has been our condition. यो चाहिँ हाम्रो अवस्था थियो। And then fourthly, अनि चौथो कुरा we read in verse 11 11 पदमा हामी पढ्छौँ that after all, however, wherever we are, whatever may be our nationality, apart from the children of Israel, all the other nations, all the other nationals, they come under the category of Gentiles. अनि हामी जुनै देशका जुनै भाषाका भए तापनि हामी इजरायलीहरू भन्दा हामी अन्य जातिहरू थियौं। The meaning of that is God's sympathy, care, and concern and blessing has been only on the children of Israel. त्यसको अर्थ यो हुन्छ कि परमेश्वरको कृपा र परमेश्वरको दया चाहिँ केवल इजरायल जातिहरूमा मात्रै थियो। Because as we read in the book of Exodus, again and again the Lord would call them as my people. And that's what Lord told Moses to go and tell Pharaoh, let my people go. त्यसकारण हामी प्रस्थानको पुस्तकमा हामी बारम्बार यो कुरा पढ्छौं, मेरो प्रजा, त्यही भएर परमेश्वरले मूसालाई फिरौनकोमा पठाउनु भयो र मेरो प्रजालाई जान दियो भनेर त्यो आज्ञा दिनुभयो। Apart from them, all of us in Nepal or India or Pakistan or Bangladesh, America and Germany, everywhere, we are all Gentiles. अब हामी इजरायली भन्दा अझ बाहिर अरु सबै चाहे त्यो हामी अमेरिकाको किन नहोस्, जापानको किन नहोस्, नेपालको किन नहोस्, हामी सबै अन्य जातिहरू नै हौं। And then fifthly we read in verse 12 अनि पाँचौं कुरा हामी 12 पदमा पढ्छौं that we were also aliens, which means actually there it should be, the meaning there is we were enemies to God. अब यहाँनिर हामी चाहिँ क्रिसका विरोधीहरू थियौं भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्छ 12 पद अनुसार। That is what Paul specifically says in Romans chapter 5 and verse 10. जुन कुरा पावलले चाहिँ रोमी 5 अध्यायमा यो कुरा बताउनुहुन्छ। And we were not enemies to man but enemies to God. आज हामी मानिसका दुश्मन अथवा शत्रु थिएनौं, तर परमेश्वरका शत्रु हामी थियौं। So we should not be spared at all by God. We need to be slain, punished and struck with death. त्यसकारण हामी चाहिँ आज परमेश्वरको दृष्टिमा एकदमै मृत्यु पाउने, दण्ड पाउने हामी लायकका थियौं। And then sixthly we read that we were without God and without hope in this world. हामी यो संसारमा परमेश्वर रहित र आशा रहितका मानिसहरू थियौं। That was our past condition. त्यो चाहिँ हाम्रो विगतको अवस्था थियो। And this is what we read in verse 12. जुन कुरा चाहिँ हामी 12 पदमा पाउँदछौं। And then we were also, as we read in verse 13, we were far off from God. अनि 13 पदमा हामी यो पनि पढ्छौं कि हामी परमेश्वर भन्दा एकदमै टाढा थियौं। In the Garden of Eden, man and God were together. अदनको बगैँचामा परमेश्वर र आदम एकै ठाउँ हुनुहुन्थ्यो। But after he committed sin and was driven away from the Garden of Eden, man has been going farther and farther from God. तर जब अदनको बगैँचामा पाप गर्यो, आज तिनीहरूको दूरी बढ्दै गयो र मानिसहरू त्यस समयदेखि अहिलेसम्म मानिसहरू परमेश्वरबाट टाढो टाढो भइरहेका छन्। He does not know the way back to God. आज त्यो मानिसलाई परमेश्वरसित फर्केर आउने बाटोको जानकारी छैन। He does not have a desire to come to God. अनि परमेश्वरमा फर्किने इच्छा पनि छैन। That is why such a man is leading a miserable life today. अनि यही प्रकारले मानिसले चाहिँ यस्तो प्रकारले बडो दयनीय जीवन बिताइरहेको छ। Dearly beloved, any one of you listening to this word, or those who are in Dara and other places, if your sins are not forgiven, you are also in this sixfold miserable condition. त्यसकारण प्रियहरू, यदि कोही धरानमा अथवा जहीँ कहीँबाट सुनिरहनु भएको छ, यदि तपाईले पनि परमेश्वरलाई चिन्नु भएको छैन भने तपाईले पनि 6 प्रकारका दयनीय जीवनहरू तपाईले बिताइरहनु भएको छ। And that is the reason why you don't have peace, you don't have joy, you don't have rest. त्यही कारणले गर्दा तपाईमा शान्ति छैन, आनन्द छैन र विश्राम पनि छैन। Your heart is troubled, your mind also is troubled and confused. अनि तपाईको हृदय र तपाईको मन पनि एकदमै आज भयभीत छ। If at all you are living in this condition, यदि तपाई यो प्रकारको अवस्थामा तपाईले आफ्नो जीवन जिरहनु भएको छ भने, if at all you are continuing in sinful condition, अनि यदि तपाई चाहिँ यस्तै पापपूर्ण अवस्थामा पापी जीवन व्यतीत गरिरहनु भएको छ भने, and even as the Lord looks at you, you are with these wounds of sin, bruises of sin, and the putrefying sores of sin.
अनि परमेश्वरले तपाईलाई हेर्दाखेरि तपाईमा त्यो पापको घाउहरू, नीलडामहरू र चोटहरू देख्नुहुन्छ। But remember, nobody can help you. तर याद गर्नुहोस् तपाईलाई कसैले पनि सहायता पुर्याउन सक्दैन। Nobody can come to your rescue from this condition. अनि यो अवस्थाबाट तपाईलाई छुटकारा गर्नको निम्ति, बचाउनको निम्ति कोही पनि आउन सक्दैन। Dear beloved, your own parents or your friends, your siblings, no one can help you in this condition. प्रियहरू, यो अवस्थामा तपाईलाई छुटकारा गर्नको निम्ति, सहायता गर्नको निम्ति कोही पनि तपाईको आफ्नो परिवारका जनहरू पनि आउन सक्दैनन्। But don't be discouraged. There is one help. There is one source of help. तर तपाई निरुत्साहित नहुनुहोस्, एउटा सहायता गर्ने एउटा स्रोत छ। And that person and that help is the loving Savior, the Lord Jesus Christ. अनि त्यो सहायता गर्ने चाहिँ हाम्रो प्रेमी मुक्तिदाता प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। He is the lover of sinners. उहाँ चाहिँ पापीलाई प्रेम गर्ने वाला हुनुहुन्छ। And that is the reason why he left his throne, his glory, his power and authority and came into this sinful and wicked and evil world. यही कारणले गर्दा उहाँले आफ्नो सिंहासन, आफ्नो महिमा र आफ्नो राज्यलाई छोडेर यस पापमय संसारमा उहाँ आउनुभयो। He came here not to gain name and fame by the miracles that he did. उहाँ चाहिँ यो संसारमा आफूले गरेका आश्चर्य कामद्वारा नाम र दाम कमाउनको निम्ति उहाँ आउनु भएन। He did not come here to establish his kingdom. अनि यो संसारमा उहाँले आफ्नो राज्य विस्तार गर्नको निम्ति पनि आउनु भएन। Oh, he wanted to deliver you from your sinful condition. उहाँले चाहिँ तपाईलाई तपाईको पापी दशाबाट छुटकारा गर्नको निम्ति उहाँ आउनुभयो। The word of God says in Romans 6 and verse 23, रोमी 6 अध्यायको 23 पदले परमेश्वरको वचनले भन्दछ, the wages of sin is death, पापको ज्याला मृत्यु हो, but the gift of God is eternal life through our Lord Jesus Christ. तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। So far, because of your sins, you have to die. त्यसकारण तपाईको पापको कारणले गर्दा तपाई मर्नुपर्छ। Every sinner, every wrongdoer, just as we know, even we punish our own children, everyone who is a sinner must be punished and punished by God. जसरी आज गल्ती गर्ने हाम्रो नानीहरूलाई हामीले दण्ड दिन्छौं, त्यसै गरेर आज हामी पापी भएको कारणले गर्दा परमेश्वरले हामीलाई दण्ड दिनुपर्छ। How could a sinner take this punishment upon himself or herself? अनि कसरी यो पापीले चाहिँ आफ्नो दण्ड आफैमाथि कसरी उठाउन सक्छ र? How can you and I die because of our sins? अनि हामी चाहिँ हाम्रो पापको कारणले गर्दा हामी कसरी मर्न सक्छौं र? And that is why he came into this world for your sake. त्यही कारणले गर्दा, यही तपाईको कारणले गर्दा उहाँ चाहिँ स्वर्गबाट यस संसारमा आउनुभयो। And that is why he went to the cross and died that most miserable, shameful, sorrowful and lonely death on the cross. त्यही कारणले गर्दा उहाँ क्रुसमा गएर अति दयनीय, अति एकदमै हेलित भएर उहाँले त्यस कल्वरी क्रुसमा आफ्नो प्राण त्याग गर्नुभयो। Dearly beloved, history has not recorded such a death so far. अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, इतिहासले उहाँको मृत्यु जस्तो दयनीय मृत्युको कुनै पनि इतिहास अथवा रेकर्ड गरेको छैन। So if you are in this condition, this loving Savior is speaking to you this afternoon. त्यसकारण आजको यो दिउँसोपख यदि तपाई पनि यस्तो पापी अवस्थामा हुनुहुन्छ भने परमेश्वर तपाईसित बातचित गरिरहनु भएको छ। Why don't you respond to this voice of God? यो परमेश्वरको वचनलाई तपाईले किन प्रतिक्रिया नजनाउने? Why don't you come to him for the forgiveness of your sins? अनि तपाई चाहिँ आफ्नो पापबाट क्षमा हुनको निम्ति परमेश्वरका किन नआउने? If only you come to him and ask him by simple faith, he will forgive all your sins. अनि विश्वासको साथमा आएर यदि तपाईले आफ्नो पापहरू उहाँको अगाडि मानिदिनु भयो भने उहाँले तपाईको सम्पूर्ण पापहरूलाई क्षमा गरिदिनुहुन्छ। And also he'll wash you and cleanse you by his precious blood, which is shed till the last drop for your sake. अनि तपाईको छुटकाराको निम्ति उहाँको रगतले तपाईको सम्पूर्ण पापहरूलाई धोएर शुद्ध र सफा पार्दछ। And there is great power in that blood. अनि त्यो योजनामा चाहिँ एउटा ठुलो सामर्थ्य लुकेको छ। All that you have to do is a very small and simple prayer. अनि तपाईले गर्नुपर्ने एउटै मात्रै काम हो, एउटा सानो प्रार्थना गर्नु। Just say, Lord, I am a sinner. तपाईले भन्नुपर्छ, हो प्रभु म पापी हुँ, I have mercy upon me. म माथि तपाईले दया देखाउनुहोस्। Forgive me and wash me by your precious blood. तपाईको बहुमूल्य रगतले मलाई क्षमा दिनुहोस् र शुद्ध गर्नुहोस्। At once, right now, your sins will be forgiven.
अनि तत्कालै अहिले नै तपाईको पाप चाहिँ क्षमा हुँदछ। So may the Lord grant you this grace of having your sins forgiven and being washed by the blood of the Lord Jesus Christ. त्यसकारण परमेश्वरले आफ्नो अनुग्रह प्रकट गरेका हुन् कि तत्कालै तपाईको आफ्नो पापबाट तपाई छुटकारा पाइनु भएको होस्। Now we come back to our theme. अब हामी आफ्नो आधार पदमा हामी फर्कन्छौं। So as we have seen, we saw what our condition in the past has been. अब अहिले भर्खर हामीले हेर्यौं विगतमा चाहिँ हाम्रो अवस्था कस्तो थियो भनिकन, how we were spiritually in the sight of God. हामी परमेश्वरको दृष्टिमा हाम्रो आत्मिक अवस्था कस्तो थियो। But yet the word of God says he has chosen us. तर पनि परमेश्वरको वचनले भन्छ यस्तै भए तापनि उहाँले हामीलाई चुन्नु भयो। When did he choose us? उहाँले हामीलाई कहिले चुन्नु भयो त? The word of God tells us, even as we saw in the previous session, the time of his choice. अनि यो भन्दा अगाडिको हाम्रो अध्ययनमा पनि हामीले हेरेका थियौं हामीलाई चाहिँ कुन समयमा चाहिँ उहाँले चुन्नु भयो अथवा चुनिएको समय चाहिँ it was not because of any merit, any worthiness in us that he has chosen us. आज उहाँले हामीलाई चुन्नको कारण चाहिँ हामी भित्र भएको कुनै योग्यता र असल कुराहरूले होइन। In our utter unworthiness, when we had no qualifications at all in us, yet he chose us. अनि हाम्रो सबै प्रकारको अयोग्यतामा भए तापनि उहाँले चाहिँ हामीलाई चुन्नु भयो। And this choice was not after you were born. अनि उहाँको चुनाव चाहिँ आज तपाई र हाम्रो जन्म भइसकेको चुनाव होइन। It was much before, thousands of years before you were born. अनि तपाई र म यो संसारमा जन्मनु भन्दा पनि हजारौं वर्ष अगाडि चाहिँ तपाई र मलाई उहाँले चुन्नु भयो। And that is why Paul says in Ephesians chapter 1 and verse 4, we have been chosen before the foundations of the world. त्यसकारण पावलले एफिसीको पत्री 1 अध्यायको 4 पदमा यो भन्नुहुन्छ हामीलाई उहाँले संसारको उत्पत्ति भन्दा पहिल्यै चुन्नु भयो। So that has been the time of our choice. यो चाहिँ आज हामीलाई चुनिएको अथवा समय हो। And as we were reminded in the previous session, there has been a criterion of our choice. अनि यो भन्दा अघिल्लो शिक्षा अथवा हाम्रो अध्ययनमा हामीले हेरेका थियौं हामीलाई चुन्नको निम्ति राखिएका ती शर्तहरू थिए। Our dear brother reminded us from 1 Corinthians chapter 1. हाम्रो प्रिय भाइले हाम्रो पहिलो कोरिन्थी 1 अध्यायबाट हामीलाई स्मरण गराउनु भएको थियो। In verse 26 we notice three kinds of people who are in this world. अनि हामी 26 पद अनुसार संसारमा तीन प्रकारका मानिसहरू छन् भन्ने कुरा हामीले हेरिरहेका थियौं। They are wise people, त्यहाँ बुद्धिमान मानिसहरू, they are mighty people, त्यहाँ बलवान मानिसहरू, and they are also noble or rich people. अनि त्यहाँनिर धनी अथवा खानदानी मानिसहरू पनि छन्। And the word of God says they are not few but many. अनि परमेश्वरको वचनले भन्छ यस्ता मानिसहरू चाहिँ थोरै थिएनन् तर धेरै जना थिए। These are the three categories of people I think they deserve to be chosen. अनि यहाँनिर यो तीन प्रकारका मानिसहरू छन् जुन मानिसहरू चाहिँ परमेश्वरले चुन्नु पर्ने मानिसहरू थिए। But the criteria for the Lord's choice is totally different, dearly beloved. तर प्रियहरू परमेश्वरको चुनावको जुन शर्तहरू छ त्यो चाहिँ एकदमै फरक किसिमको छ। And whom has God chosen? अनि कसलाई परमेश्वरले चुन्नु भयो? The world goes after these three categories of people. They choose them also. अनि संसारले पनि मानिसलाई छान्दाखेरि यही तीन प्रकारका मानिसहरू नै छान्दछन् उनीहरूले। But the Lord's choice is totally different. तर परमेश्वरको चुनाव चाहिँ एकदमै फरकै छ। While the world and the people of the world choose the wise people, God puts them aside and chooses the foolish people of the world. संसारका मानिसहरूले बुद्धिमान मानिसहरूलाई छान्दाखेरि चाहिँ परमेश्वरले बुद्धिमान मानिसहरूलाई अलग गरेर मूर्ख मानिसहरूलाई चाहिँ उहाँले चुन्नुहुन्छ। And that's what we find in verse 27. त्यही कुरा चाहिँ हामी 27 पदमा हामी पाउँदछौं। And then secondly, when the world goes after and chooses and likes people who are strong, the Lord sets them aside and chooses those who are weak. अनि संसारका मानिसहरूले चुन्दाखेरि चाहिँ एकदम बलवान र शक्तिशाली मानिसहरू चुन्छन् तर परमेश्वरले चुन्दाखेरि चाहिँ संसारको एकदम कमजोर मानिसहरूलाई उहाँले चुन्नुभयो। Maybe you do not have much wisdom, you are unwise. Take courage. The Lord has chosen you only, dear beloved. हुन सक्छ प्रियहरू तपाईमा बुद्धिमान र ज्ञानी नहुनु होला तर तपाई धन्यको मान्नुहोस् कि परमेश्वरले तपाईलाई चुन्नु भएको छ। Maybe you are thinking that you are spiritually weak and also physically weak. You also take courage.
Lord has chosen you only based on your weakness. हुनसक्छ तपाईँले यो सोचिरहनु भएको होला म आत्मिक रूपमा एकदमै कमजोर छु तैपनि तपाईँ उत्साहित हुनुहोस् कि यस्तै कमजोरहरूलाई पनि परमेश्वरले चुन्नु भएको छ। And in verse 28 we read, those who are based, those who are despised and rejected, God has chosen them, setting aside those who are noble and rich. अनि 28 पदमा हामी पाउँछौँ आज परमेश्वरले आज संसारका नीच कुराहरू र तुच्छ ठानेका कुराहरूलाई चुन्नुभयो ताकि संसारका आज बलवान कुराहरू अथवा एकदम महान कुराहरूलाई उहाँले छोडिकन। Oh, how wonderful this choice is. अनि यो चुनाव चाहिँ कति अचम्मको छ। Who will choose foolish people, weak people and despised people? अनि तुच्छ ठानिएका कमजोरहरू र मूर्ख मानिसहरूलाई संसारमा कसले चुन्दछ र? It is not any king or great man who has chosen us because we are foolish, weak and despised. अनि हामी मूर्ख कमजोर र मूर्ख मानिसहरूलाई मानिसले चुनेको होइन अथवा कुनै राजाले चुनेको होइन। But it is our Lord, the King of Kings and the Lord of Lords, the creator of this whole universe. He has chosen us. तर हाम्रो परमेश्वर जो राजाहरूको राजा हुनुहुन्छ प्रभुहरूका प्रभु हुनुहुन्छ जो संसारका सृष्टिकर्ता हुनुहुन्छ उहाँले नै हामीलाई चुन्नु भएको हो। What a consolation it is. हाम्रो निम्ति चाहिँ यो कति ठुलो एउटा सान्त्वना। What an encouragement and comfort for us. अनि हाम्रो निम्ति कति उत्साह र सान्त्वनाको वचन हो यो। Oh, dear beloved, we don't have, even though we don't have any merits or qualifications or worthiness, still God has chosen us. त्यसकारण प्रियहरू हो हामीमा कुनै पनि प्रकारको त्यस्तो योग्यता र त्यस्तो असल कुराहरू नभए तापनि परमेश्वरले हामीलाई नै चुन्नु भयो। Now, when the Lord has chosen us, it is not simply He has chosen us and to leave us as vagabonds in this world. अनि जब परमेश्वरले हामीलाई चुन्नु भयो चुनेर चाहिँ हामी यताउति घुमफिर गर्ने मानिस जस्तो हामीलाई हुने गरेर चुन्नु भएन। Oh, there are some exclusive purposes with which He has chosen us, dearly beloved. त्यसकारण प्रियहरू हामीलाई चुन्नको निम्ति चाहिँ विशेष प्रकारको उहाँले उद्देश्य राखेर हामीलाई चुन्नु भएको छ। And the word of God tells several purposes for which the Lord has chosen us. अनि परमेश्वरले हामीलाई चुन्नको कारण चाहिँ परमेश्वरको वचनद्वारा हामीले यस्ता धेरै कारणहरू हामी हेर्न सक्छौं। And we have been seeing them surely during these meetings. अनि हामीले यी कुराहरू चाहिँ यी सभामा अथवा यी सेवाकाईमा हामीले हेरिरहेका थियौं। This evening we want to see few more purposes of the Lord in choosing us. आज यो साँझ पख परमेश्वरले हामीलाई चुन्नु भएको कारणहरू मध्ये हामी केही कारणहरू हेर्ने छौं। First of all, He has chosen us primarily unto salvation. पहिलो कुरा चाहिँ प्राथमिक रूपमा हामीलाई उहाँले चुन्नुको कारण चाहिँ हो मुक्तिको निम्ति। See 2 Thessalonians and chapter 2 दोस्रो थेसलोनी 2 अध्यायमा हेर्नुहोस् and verse 13. अनि 13 पद। 2 Thessalonians chapter 2 and verse 13, please. दोस्रो थेसलोनी 2 अध्यायको 13 पद। तर भाइहरू हो प्रभुका प्रियहरू हो तिमीहरूको निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ किनभने आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नु भएको छ। Oh, from the beginning He has chosen us before the foundations of the world. What for? He has chosen us unto to salvation through sanctification of the Spirit. यहाँनिर लेखिएको छ उत्पत्ति भन्दा अगाडि अथवा संसार बनिनु भन्दा अगाडि उहाँले हामीलाई चाहिँ आज पवित्रीकरण र सत्यताको विश्वासद्वारा हामीलाई सुरुदेखि नै मुक्तिको निम्ति चुन्नु भएको छ। Oh, this is the first supreme important purpose of His choice. त्यसकारण उहाँको चुनावको सबैभन्दा महत्त्वपूर्ण पहिलो चुनाव चाहिँ यो मुक्तिको निम्ति। And the word of God tells us what sort of salvation is this to which He has chosen us. अनि परमेश्वरको वचनले यो मुक्तिमा जो हामीलाई चुन्नु भयो यो मुक्ति चाहिँ कस्तो हो भन्ने कुरा पनि बताएको छ। The word of God tells us that. परमेश्वरको वचनले यो कुरा हामीलाई बताउँदछ। And we read in the Psalm 27 and verse 1. अनि हामी भजन संख्या 27 को 1 पदमा हामी पढ्छौं। David says that the Lord is my light and also my salvation. अनि दाऊदले यहाँनिर भन्नुहुन्छ परम प्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ। Same thing we find in Psalm 118 and verse 21 also.
त्यही कुरा भजन संख्या 118 को 21 पदमा पनि हामी पाउँछौं। Oh, David also experienced salvation in his life. अनि दाउदले पनि आफ्नो जीवनमा यो मुक्तिको अनुभव तिनले गरेका थिए। He was also experiencing the joy of salvation in his life. अनि उले आफ्नो जीवनमा मुक्तिको जुन आनन्द छ त्यसलाई अनुभव गरेको हामी पाउँदछौं। And that is why when he committed that sin with Bathsheba, he did not lose his salvation, but he says, I have lost the joy of salvation. त्यसकारण जब दाउदले बेत्सेबासित पाप गरे अथवा व्यभिचार गरे तिनले आफ्नो मुक्तिलाई गुमाएनन्, तर तिनले भन्छन् मैले त्यो आनन्द चाहिँ गुमाए। And that is why in that penitent Psalm 51, verse 12, he says, restore unto me the joy of salvation. त्यसकारण भजन संख्या 51 अध्यायमा दाउदले भन्छन् मलाई त्यो गुमेको जुन मुक्ति छ, जो आनन्द छ, त्यो मलाई फिर्ता गरिदिनुहोस् भनेर दाउदले भन्दछन्। So this salvation is enjoyed by us in person. त्यसकारण यो मुक्ति चाहिँ व्यक्तिगत तौरले अनुभव गर्ने अथवा आनन्द मनाउने कुरा हो। And then he has chosen us to this salvation, which is secondly a great salvation. अनि दोस्रो जुन मुक्ति छ जो हामीलाई उहाँले चुन्नु भएको छ, what salvation brother? Great salvation. उहाँले दिनुभएको जुन मुक्ति छ यो चाहिँ महान मुक्ति हो। We find that in Hebrews chapter 2 and verse 3. जुन कुरा चाहिँ हामी हिब्रूको पत्री 2 अध्यायको 3 पदमा हामी पाउँछौं। How shall we escape if we neglect so great salvation? अनि हामी यहाँनिर पाउँछौं यति ठुलो मुक्तिको व्यवस्था गरेर हामी कसरी बाँचौँला र? Because it is a great salvation because it came to us through a great God, great person. यो मुक्ति चाहिँ हाम्रो निम्ति एकदमै महान मुक्ति बन्यो किनभने यो मुक्ति दिनेवाला चाहिँ महान हुनुहुन्छ। And also to give us this great salvation, a great price also was paid. किनकि यो महान मुक्ति हामीलाई दिनको निम्ति एउटा महान बलिदान चाहिँ कल्वरी क्रुसमा भएको थियो। Nobody could pay this great price of salvation for us. अनि यो मुक्ति पाउनको निम्ति यति महान आज दाम चाहिँ कसैले पनि तिरेका थिएनन्। And then we see thirdly, the salvation is an eternal salvation. अनि तेस्रो यो मुक्तिको सम्बन्धमा हामी हेर्छौं यो चाहिँ अनन्तको मुक्ति। We find that in the same book of Hebrews chapter 5 and verse 9. अनि त्यो कुरा चाहिँ हामी हिब्रूको पत्री 5 अध्यायको 9 पदमा हामी पाउँदछौं। It is called as eternal salvation. अनि यहाँनिर चाहिँ यो अनन्त मुक्ति भनेर भनिएको छ। Can you read that, brother? अनि सिद्ध बनिकन उहाँ आफ्नो आज्ञा पालन गर्ने सबैका निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो। Oh, this salvation is once for all. It is an eternal and an everlasting salvation. अनि यो मुक्ति चाहिँ एकचोटी अनि सधैँभरिको मुक्ति हो अनि यो चाहिँ अनन्तको मुक्ति हो। And then fourthly, अनि चौथो कुरा Paul says, writing about the whole armor of God in Ephesians chapter 6 and verse 17. अनि पावलले सबै हतियारको विषयमा एफिसी 6 अध्यायमा बताउँदाखेरि he calls it as the shield of salvation. 17 पदमा चाहिँ यहाँनिर चाहिँ मुक्तिको टोप भनेर बताइएको छ। Ephesians chapter 6 and verse 17, brother. You read that? एफिसी 6 अध्यायको 17 पद। Yeah. अनि मुक्तिको टोप र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो ल्याऊ। It is a helmet of salvation. It is a protective salvation. Protective salvation. यो चाहिँ हामीलाई एकदम सुरक्षा दिने प्रदान गर्ने मुक्ति हो। And David says in the book of 2 Samuel that he calls it as a shield of salvation. अनि दाउदले दोस्रो सामुएलमा भन्नुहुन्छ आज यो ढाल रूपी मुक्ति भनिकन। So the Lord was his salvation. त्यसकारण दाउदको निम्ति परमेश्वर चाहिँ छुटकारा दिनेवाला हुनुहुन्थ्यो। So the salvation which the Lord has given to us is a protective or a defending salvation. त्यसकारण परमेश्वरले तपाईं र मलाई दिने मुक्ति चाहिँ हामीलाई सुरक्षा दिने हाम्रो त्यो मुक्ति हो। And then fifthly, the salvation of the Lord is a strong or strengthening salvation. अनि पाँचौं जो मुक्ति छ जो परमेश्वरले दिनुहुन्छ त्यो चाहिँ हामीलाई बलवान बनाउने मुक्ति हो। Shall we read Psalm 89 and verse 26, please? हामी भजन संख्या 89 को 26 पद हामी पढ्छौं। उनले मलाई पुकार्ने छन्, तपाई मेरा पिता, मेरा परमेश्वर र मेरो उद्धारको चट्टान हुनुहुन्छ। उद्धार का चट्टान. He is the rock of my salvation.
यहाँले भनिएको छ मेरो उद्धारको चट्टान हुनुहुन्छ। Why is he comparing salvation to the rock? किन यहाँ दाउदले चाहिँ उद्धारलाई चट्टानसित तुलना गरिरहेका छन्? Because rock speaks about strength and might. किनकि चट्टानले चाहिँ सामर्थ र बलियोपनलाई देखाउँदछ। So the salvation that the Lord has given to us is as strong as a rock. त्यसकारण उहाँले हामीलाई दिनुहुने मुक्ति चाहिँ चट्टान जस्तो बलियो छ। And then sixthly, अनि छैटौं कुरा, the salvation that the Lord has chosen us for is what beautifies us. It is a beautifying salvation. अनि परमेश्वरले हामीलाई दिने मुक्ति चाहिँ हामीलाई सुन्दर बनाउने अथवा सिंगार्ने मुक्ति हो। Psalm 149, भजन संख्या 149 अध्याय verse 4. 4 पद। Yes, brother. किनभने परम प्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ, उहाँले नम्रहरूलाई उद्धारको श्रृंगारले सिंगार्नुहुन्छ। Oh, he'll beautify the meek with salvation. अनि उहाँले चाहिँ आज यो उद्धार अथवा श्रृंगारको उद्धारले हामीलाई सिंगार्नुहुन्छ। There's a condition there. The Lord has to find meekness in you, humility in you. यहाँनिर चाहिँ एउटा शर्त चाहिँ परमेश्वरले राखिदिनु भएको छ यो सिंगार्नको निम्ति कि हामी भित्र चाहिँ नम्रता पाइनु पर्दछ। And then seventhly and finally, अनि सातौं र अन्तिम उद्धारको सम्बन्धमा the salvation that the Lord has chosen us for is what is called as adorning salvation. अनि अर्को सातौं जुन उद्धार हामीलाई दिनुभएको छ त्यो चाहिँ हामीलाई महिमित पार्न र सिंगार्ने मुक्तिको सम्बन्धमा। We read in Psalm 61 and verse 10, the garments of salvation and the robe of righteousness. जुन कुरा चाहिँ भजन संख्या 61 मा हामी त्यो कुरा पाउँछौँ, धार्मिकताको verse 61 ब्रदर, chapter 61 verse 10, Isaiah. यशायाको पुस्तक 61 अध्यायको हामी त्यहाँनिर त्यो कुराहरु पाउँछौँ मुक्तिको वस्त्र र धार्मिकताको वस्त्रको सम्बन्धमा। So when we came to the Lord, we came in a naked condition spiritually. अनि जब हामी परमेश्वरका आयौं आत्मिक तरिकाले हामी नाङ्गो अवस्थामा हामी आयौं। Just like the prodigal returned to the father in a naked condition. जसरी त्यो उडाउ पुत्र चाहिँ आफ्नो पिताका फर्किँदाखेरि नाङ्गो अवस्थामा फर्क्यो। And that is why even though he was hungry, which had to be addressed first, the father doesn't feed him first, but he covers his nakedness with the best robe. अनि यद्यपि त्यो फर्केर आउँदाखेरि त्यो पुत्र चाहिँ भोको थियो, उसको भोकोपनलाई मेटाउनको निम्ति भोजन दिनुपर्ने थियो, तर उसको बाउले चाहिँ उलाई त्यो वस्त्रले चाहिँ उलाई ढाक्यो। The best robe speaks about adorning, not just covering of his nakedness. अनि त्यो असल त्यो उत्तम वस्त्रले चाहिँ केवल नाङ्गोपनलाई ढाक्ने मात्रै होइन तर उसलाई सिंगार्ने काम गर्छ। And in Isaiah 61 verse 10, we see about the second garment there, which is a robe of righteousness, or which is like an overcoat of righteousness. अनि यहाँ 61 को 10 पदको तल्लो खण्डमा हामी पाउँछौं यो चाहिँ आज धार्मिकताको पोषक जसले चाहिँ सम्पूर्ण रूपले हामीलाई ढाक्दछ। When we look at our dear brother Titus, he's looking a little different, little honorable. अनि जस हामी भाइ टाइटसलाई हेर्छौं अलिकति फरक देखिनुहुन्छ, अलिकति आदरणीय देखिनुहुन्छ। Why? What is the reason? कारण के हो? Just because of the blazer that he's wearing. अनि यो भाइले लगाएको एउटा ब्लेजर अथवा कोटको कारणले गर्दा हो। That has brought dignity and honor to our dear brother. अनि हाम्रो प्रिय भाइमा यो वस्त्रको कारणले गर्दा आदर र सम्मान ल्याएको छ। When you look at me, I look normal. जब मलाई हेर्नुहुन्छ म चाहिँ साधारण देखिन्छु। Brother Titus looks more than normal. तर हाम्रो भाइ टाइटस चाहिँ साधारण भन्दा पनि अलि बढ्ता देखिनुहुन्छ। Why? What is the reason? कारण के हो? There, that verse in the original, it says it is an overcoat, it is a jacket, it is a blazer of righteousness. अब यहाँनिर पुरानो संस्करणमा हेर्ने हो भने चाहिँ त्यो ढाक्ने जुन वस्त्र छ त्यो वस्त्रको सम्बन्धमा कुरा गरेको त्यो ढाकेको कारणले गर्दा चाहिँ विशेष प्रकारको ठहरिएको हो। Seventhly, it is an adorning salvation. अनि सातौं चाहिँ आज हामीलाई सिंगार्ने अथवा ढाकछोप गर्ने जुन मुक्ति हो। Now we come to the second purpose of his choice. अब हामी उहाँले हामीलाई चुन्नु भएको दोस्रो कारणमाथि हामी आउँदछौं। This purpose of our choice is that we should be holy. अनि हामीलाई उहाँले चुन्नु पर्ने एउटा कारण चाहिँ हो कि हामी चाहिँ पवित्र हुनुपर्छ। That's why we read in Ephesians 1 and verse 4, he has chosen us before the foundation of the world that we should be holy and without blame. त्यसकारण एफिसी 1 अध्यायको 4 पदमा हामी यहाँ पढ्छौं उहाँले हामीलाई उत्पत्ति भन्दा अघि नै
हामीलाई चुन्नु भएको छ ताकि हामी उहाँमा पवित्र र निर्दोष हौं भनेर। Why this holiness? आज यो पवित्रीकरण अथवा पवित्रता चाहिँ किन? It is simple, because our Lord was chosen as He Himself is holy. किनकि यो एकदमै साधारण छ, सजिलो छ, किनकि हामीलाई चुन्नु हुने परमेश्वर पवित्र हुनुहुन्छ। Our Lord does not expect or demand anything from us than what He Himself is not. अनि उहाँसित नभएको कुरा चाहिँ परमेश्वरले हामीसित कहिले पनि माग्नुहुन्न। That's why we read in 1 Peter chapter 1 verses 15 and 16, no time to read, be ye holy even as I your God am holy, he says. त्यसकारण पहिलो पत्रुस 1 अध्यायको 15 पदमा त्यहाँनिर लेखेको छ, उहाँ जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि पवित्र हो। यो पढ्ने हामीसित समय भएन। So that is the reason why He has chosen us. आज हामीलाई चुन्नु भएको दोस्रो कारण चाहिँ यही हो, because we are the bride of Christ also. किनकि हामी चाहिँ ख्रीष्टको दुल्है पनि हौं। And in this world we are His children. अनि यो संसारमा हामी उहाँका सन्तानहरू हौं। Just as the children have the traits of the parents, the father and the mother, more particularly the father, the same way we have become the children of God now, and therefore the trait or the character of holiness of God must also be found in us. जसरी संसारमा हाम्रा छोराछोरीहरूकोमा पनि आफ्ना बाउआमासित भएका यस्ता विशेषताहरू अथवा गुणहरू पाइए जस्तै गरेर हामी पनि परमेश्वरका छोराछोरी भएको कारणले गर्दा परमेश्वरमा भएका गुणहरू हामीमा भएको चाहिँ उहाँले चाहनुहुन्छ। And the third reason why the Lord has chosen us is we find in 2 Timothy chapter 2 and verse 3. अनि हामीलाई परमेश्वरले चुन्नु हुने तेस्रो कारण चाहिँ हामी दोस्रो तिमोथीमा हामी पाउँछौं। We know that verse very well. यो पद हामी सबैलाई थाहा छ। 2 Timothy chapter 2 and verse 4, I'm sorry. माफ गर्नुस्, दोस्रो तिमोथी 2 अध्यायको 4 पदमा यो कुरा छ। Last part of the word, it says that he may please him who had chosen him to be a soldier. अनि यहाँ अन्तिममा यो कुरा लेखेको छ, आफूलाई सिपाहीमा भर्ना गर्नेहरूलाई खुशी पार्नका निम्ति कुनै पनि लडाई गर्ने मानिसको जस्तो। And we read in verse 3 that he wants us to be a good soldiers of Jesus Christ. अनि यहाँनिर 3 पदमा उहाँले भन्नुहुन्छ हामी चाहिँ येशू ख्रीष्टको असल सिपाही चाहिँ हुनु भनिकन। Why he has chosen us to be soldier? किन उहाँले चाहिँ हामीलाई सिपाही हुनको निम्ति चुन्नु भयो? Because he is our commander. किनकि उहाँ चाहिँ हाम्रो नेतृत्वकर्ता अथवा कमान्डर हुनुहुन्छ। As a commander, he wants good soldiers in his army. अनि उहाँको आज सिपाहीमा चाहिँ आज असल प्रकारका सिपाहीहरू चाहिँ एउटा नेतृत्व गर्नेले चाहन्छ। See the wisdom of God and his purposes. He has not made his angels as an army, dearly beloved. अनि प्रियहरू, परमेश्वरले हामीलाई चुन्नु पर्ने कारणहरू हेर्नुहोस् त, उहाँले यो सिपाही हुनको निम्ति उहाँले स्वर्गदूतलाई चुन्नु भएन। They would have been far better soldiers of God than you and I. आज हामी भन्दा ती स्वर्गदूतहरू चाहिँ धेरै प्रकारले असल र राम्राहरू हुँदा हुन्। Many a times, because of our failures and shortcomings, we are not good soldiers, but we are defeated soldiers. धेरै चोटी चाहिँ हाम्रा कमजोरीहरूले दुर्बलता गर्दा चाहिँ हामी चाहिँ हारेका सिपाहीहरू चाहिँ हुन्छौं। I don't think not a single angel would be a defeated soldier if the Lord had recruited them into his army. अनि मलाई यस्तो लाग्छ यदि परमेश्वरले चाहिँ स्वर्गदूतहरूलाई सिपाहीको रूपमा भर्ती गरेको भए उनीहरू कुनै पनि तरिकाले हार्ने थिएनन्। In his sovereign will and grace, he has chosen you and I as his soldiers. आज उहाँको सार्वभौम इच्छामा उहाँले तपाईं र मलाई चाहिँ उहाँको सिपाही हुनको निम्ति चुन्नु भयो। In verses 3 and 4 in 2 Timothy chapter 2, Paul says what sort of soldiers we ought to be. अनि यो दोस्रो तिमोथी 2 अध्यायको 3 र 4 पदमा पावलले भन्नुहुन्छ हामी चाहिँ ख्रीष्टको निम्ति कस्तो प्रकारको सिपाही हामी हुनुपर्छ भनिकन। This is an instruction to Timothy but also applicable to us. यो चाहिँ तिमोथीलाई दिएको अर्थी उपदेश हो, तर यो हाम्रो निम्ति पनि लागू हुन्छ। The first thing that we read is in verse 3 that the soldier is a soldier who endures hardness. अनि पहिलो कुरा चाहिँ यहाँ सिपाहीको विषयमा बताएको छ, जुन सिपाहीले सबै कुराहरू सहदछ। We know how the soldiers in this world are exposed to extreme hardships. अनि हामीलाई थाहा छ संसारका सिपाहीहरू कस्तो प्रकारको कठिन परिस्थितिमा चाहिँ उनीहरू जानुपर्छ। That is what makes them strong and capable in the battle. अनि तिनीहरू चाहिँ आज युद्धमा चाहिँ एकदमै योग्य र बलवान हुनुपर्दछ। And then secondly, in verse 4 we read,
अनि दोस्रो कुरा हामी 4 पदमा हामी यो पढ्दछौँ, The good soldier of Jesus Christ does not entangle himself with the affairs of this world. अनि ख्रीष्टको सिपाहीमा भर्ती भएका मानिसहरूले चाहिँ आज जीवनका धन्दाहरूमा आफैलाई फसाउँदैनन्। He is an unentangling soldier, or he is a separated soldier. अब यो चाहिँ संसारका कुराहरूमा अल्झिने होइन, तर अर्को शब्दमा भन्ने हो भने अलग पारिएका सिपाहीहरू। And then thirdly, we read in verse 4, last portion, that he pleases his master, the one who has chosen him. अनि 4 पदमा हामी हेर्छौं यस्ता सिपाहीहरू जसले उहाँलाई चुन्नु भयो, ती सिपाहीहरूले चाहिँ उहाँलाई नै खुसी पार्दछन्। So in other words, he is a pleasing soldier. अनि अर्को प्रकारले हेर्ने हो भने चाहिँ यता खुसी पार्ने सिपाहीहरू हुनु। He is a, first of all, enduring, trained and hardened soldier. अनि पहिलो चाहिँ एकदमै तालिम प्राप्त र सबै कुरा सहन सक्ने सिपाही। Secondly, a separated soldier. अनि दोस्रो चाहिँ एकदम अलग पारिएको सिपाहीहरू। Thirdly, pleasing or satisfying soldier. अनि तेस्रो कुरा चाहिँ खुसी पार्ने अथवा चित्त बुझाउने सिपाहीहरू। Now there are many other purposes for which the Lord has chosen us. अनि परमेश्वरले हामीलाई चुन्नु भएका यस्ता धेरै उद्देश्यहरू छन्। Kindly bear with me. One more purpose we see and then close. दया गरिसित मसित प्रार्थना गराउनुहोस्। एउटा अझै विशेषता हामी हेर्छौं र बन्द गर्छौं। The fourth reason why he has chosen us is that we should be a vessel for his use. अब हामीलाई उहाँले चुन्नुपर्ने कारणहरू मध्ये एउटा कारण चाहिँ हो हामी उहाँको निम्ति उहाँको काममा काम लाग्ने एउटा बर्तन होस् भनेर। In the same 2 Timothy chapter 2 verse 21 we read about a vessel meet for the master's use. अनि दोस्रो तिमोथी 2 अध्यायको 21 पदमा यहाँनिर भनिएको छ मालिकको निम्ति काम आउने भाँडो। But also Paul mentions two more things there. अनि पावलले अझै दुईवटा कुराहरू यहाँनिर बताउनुहुन्छ। It is a vessel unto honor. That means you and I are chosen to be vessel unto honor. अनि यहाँनिर आदरको भाँडो भनिएको छ अनि परमेश्वरले तपाईं र मलाई पनि आदरको भाँडो हुनको निम्ति चुन्नु भएको छ। Because the master who wants to use, he is an honorable master. किनकि जुन मालिकले तपाईं र मलाई प्रयोग गर्न चाहनुहुन्छ उहाँ एकदमै आदरणीय मालिक हुनुहुन्छ। If you go into a palace, everything is not only expensive or astonishing, but also they are honorable. अनि जब हामी कुनै दरबारमा जान्छौं भने त्यहाँ राखेका सबै कुराहरू बहुमूल्य र एकदमै मूल्यवान मात्रै हुँदैनन्, तर सबै कुराहरू एकदम आदरणीय हुन्छन्। That is what the queen of Bathsheba noticed when she visited King Solomon in his palace. त्यही कारणले गर्दा शिवाका रानीले जब दरबार दाउदको दरबार त्यहाँनिर घुमिन् तिनले त्यो कुरा थाहा पाइन्। And then secondly we read that the vessel has to also be a sanctified vessel. Only then it is meet for the master's use. अनि दोस्रो यो भाँडोको विषयमा हामी हेर्छौं एकदम पवित्र पारिएको भाँडो अथवा अलग पारिएको भाँडो। This sanctification is a continual process, dearly beloved. अनि प्रियहरू यो पवित्रीकरण हुने भन्ने कुरा चाहिँ निरन्तर भइरहने कुरा हो। Daily sanctification is required in our lives. हाम्रो जीवनमा दिन प्रतिदिन पवित्रीकरण अथवा शुद्ध हुने कुराहरू भइराख्नु पर्दछ। Moment by moment we require sanctification. अनि क्षण क्षणमा हामीलाई पवित्रीकरणको आवश्यकता पर्छ। I used to know one brother many years ago. धेरै वर्ष अगाडि म एकजना भाइलाई म चिन्दथे। He will always be uttering these words, Lord, have mercy on me. Lord, sanctify me. He will be going on repeating these words. अनि त्यो भाइले चाहिँ सधैँभरि यसो भन्ने गर्थ्यो बारम्बार, प्रभु मलाई पवित्र पार्नुहोस्, प्रभु मलाई पवित्र पार्नुहोस् भनेर। So some of the brothers they used to ask him, why are you repeating this prayer like a parrot? अनि अरु भाइहरूले चाहिँ उलाई सोध्यो किन तिमी सुगा जस्तो यो आज मलाई शुद्ध पार्नुहोस् पवित्र पार्नुहोस् भनेर दोहोऱ्याइरहन्छौ भनेर सोधे। He said, no, don't misunderstand me. It is not repetition. I do mean it because I find myself being defiled again and again. अनि त्यो भाइले भन्यो मलाई भुल बुझ नगर्नु होला, हैन मैले भनेको एकदम दोहोऱ्याएको कुरा हैन, तर मलाई बारम्बार क्षण क्षणमा यो पवित्रीकरणको कुराको आवश्यकता पर्छ भनेर तिनले भने। The same Paul writing to Timothy in 1 Timothy chapter 5 and verse 22 he says, keep thyself pure. अनि यही पाउलले लेख्नेले आज यहाँनिर तिमोथीलाई लेख्छन् पहिलो तिमोथी 5 अध्यायको 22 पदमा त्यहाँनिर कुनै माथि त्यहाँनिर तिम्रो पापहरु भागिदेर आफैलाई शुद्ध राख। And finally it must be a vessel meet for the master's use. अनि अन्तमा चाहिँ यो भाँडो चाहिँ मालिकको काममा आउने भाँडो हो। How can you and I be such vessels? आज तपाई र हामी चाहिँ आज उहाँको काममा आउने भाँडो चाहिँ हामी कसरी बन्न सक्छौं? We have an example of such usable vessels
by the Lord Jesus Christ, as recorded in John's Gospel, chapter 2. अनि यूहन्ना 2 अध्यायमा लेखिए अनुसार त्यो प्रकारको आज काम लाग्ने भाँडो चाहिँ तपाईँ र हामी बन्न सक्छौं। Oh, we know that first miracle very well. We hear it so many times during the marriages. अनि हामी विवाहको सेवाकेमा हुँदाखेरि प्रभु यीशु मसीहले गर्नुभएको पहिलो आश्चर्य कर्म जो बताइएको छ त्यो विषयमा हामीले सधैँभरि हेर्ने गरेका छौं। 5 things ought to be noted in those vessels. अनि ती बर्तनहरुमा जो भाँडाहरु थिए त्यहाँनिर हामीले 5 वटा कुराहरु हामी हेर्न सक्छौं। First of all, they were readily available there. अनि पहिलो कुरा चाहिँ ती बर्तनहरु चाहिँ त्यहाँनिर तयारी अवस्थामा थिए। They did not had to go and fetch those vessels. आज ती मानिसहरुले चाहिँ त्यो आज भाँडो खोज्नको निम्ति जानु परेन। They were available and there were 6 of them. अनि त्यहाँनिर उपलब्ध थिए र ती बर्तनहरु चाहिँ घ्याम्पाहरु चाहिँ 6 वटा थिए। We know 6 speaks about the number for man, and therefore you and I, we have to be available to the Lord if he has to use us. त्यसकारण त्यो 6 संख्याले चाहिँ मानिसको संख्यालाई बताउँछ भन्ने कुरा हामी बुझ्छौं। त्यसकारण हामी चाहिँ जहिले पनि परमेश्वरको निम्ति तयारी र उपलब्ध हुनुपर्छ। Secondly, they were empty vessels. There was nothing in them. They did not have to empty anything. The Lord readily, immediately used them. दोस्रो कुरा चाहिँ ती घ्याम्पाहरु चाहिँ एकदमै खाली थिए अथवा तिनीहरु एकदमै प्रयोग गर्नको निम्ति एकदम तयारी अवस्थामा थिए। त्यसकारण तपाई र हामी पनि यस्तो प्रकारको घ्याम्पा हुनुपर्छ। If the Lord has to use us, there should not be any place for our self, our pride, or our ego, or dependence upon our talents and gifts. त्यसकारण परमेश्वरको काममा प्रयोग हुनको निम्ति हामी भित्र कुनै पनि प्रकारका म भन्ने कुरा, मेरो ज्ञान भन्ने कुरा, मेरो योग्यता भन्ने कुरा हुनु हुँदैन। कुरा खाली हुनु पर्दछ। And then thirdly, अनि तेस्रो कुरा, they were also clean vessels. अनि ती बर्तनहरु चाहिँ सफा बर्तनहरु थिए अथवा घ्याम्पाहरु चाहिँ सफा थिए। There was no need to wash them. अझ ती घ्याम्पाहरुलाई धुनु पर्दैन थियो। They were not only empty and available, but they were also clean. आज यी घ्याम्पाहरु चाहिँ खाली र उपलब्ध मात्रै थिएनन्, ती घ्याम्पाहरु सफा पनि थिए। Again speaks about our holiness. अनि यसले चाहिँ हाम्रो पवित्रीकरणको कुरालाई जनाउँदछ। And then fourthly, these vessels went on to become filled vessels. अनि चौथो कुरा चाहिँ यी घ्याम्पाहरु चाहिँ भरिएका घ्याम्पाहरु भए। Not filled with wine, but they were filled only with water. अनि यो चाहिँ दाखमध्यले चाहिँ यो घ्याम्पाहरु भरिएनन्, तर केवल पानीले चाहिँ घ्याम्पाहरु भरिए। Speaks about how you and I need to be filled with the water, which is the word of God. यसले चाहिँ तपाई र हामी चाहिँ आज यो पानी रूपी हाम्रो घ्याम्पाहरुमा चाहिँ पानीले भरिनुपर्छ, जुन पानी चाहिँ परमेश्वरको वचनलाई बताउँदछ। That's why the Lord is giving these opportunities for us, even in the pandemic, to become filled vessels, filled with the word of God. त्यसकारण परमेश्वरले हामीलाई आज विषम परिस्थितिमा पनि अवसर दिनुभएको छ कि हामी चाहिँ परमेश्वरको वचनले भरियौं भनेर। And then finally, fifthly, अनि अन्तिममा र पाँचौं कुरा, once upon a time they were empty vessels, but now after filling, they are becoming emptying vessels. अनि एक समय चाहिँ ती घ्याम्पाहरु खाली थिए, तर ती घ्याम्पाहरु अब भरिए र भरिने र खाली हुने क्रम चाहिँ त्यहाँ चलिरह्यो। The water is not just left or stagnant there. अनि त्यो पानी चाहिँ त्यो घ्याम्पा भित्र राखी छोडेर बासी पानी बनाइदैन थियो। They are being emptied. अनि तिनीहरुलाई खाली पारिन्थ्यो। Notice one thing. एउटा कुरा ध्यान दिनुहोस्। It was the servants who filled the water pots. It was again the same servants who emptied the water pots. अनि त्यो घ्याम्पाहरु भर्ने चाहिँ त्यहाँ त्यो नोकरहरु थिए अथवा काम गर्ने मानिसहरु थिए भने त्यो घ्याम्पाहरु भर्दाखेरि पनि ती परमेश्वरका दासहरुले नै अझ प्रभुका सेवकहरुले नै त्यो कुराहरु गरे। This is a picture of the Lord's servants and the elders in the assemblies who fill us with this water, the word of God. They are those who draw out from us so that the needs of others can be met. अनि यसले चाहिँ परमेश्वरमा अझ परमेश्वरको मण्डलीमा सेवा गर्ने सेवकहरुको विषयमा बताउँदछ, जसले हाम्रो घ्याम्पाहरु परमेश्वरको वचनले भर्दिनुहुन्छ र त्यो घ्याम्पाबाट फेरि परमेश्वरले निकालेर फेरि भर्दिने काम गर्नुहुन्छ। Oh, may the Lord make us as such vessels, these fivefold vessels, to be used by our heavenly Master. त्यसकारण हाम्रो स्वर्गीय मालिकको काममा प्रयोग आउनको निम्ति हामी यी घ्याम्पा जस्तो 5 प्रकारको विशेषताले भरिएको घ्याम्पाहरू हामी बन्नु पर्दछ। So these are the four of the among many other important reasons, purposes for which the Lord has chosen us. धेरै उद्देश्यहरू भए तापनि ती उद्देश्यहरूको बीचमा परमेश्वरले हामीलाई चुन्नु भएका 4 वटा कारणहरू चाहिँ हामीले यहाँ हेर्यौं।
He has chosen us first of all unto salvation. अनि पहिलो कुरा चाहिँ उहाँले हामीलाई मुक्तिको निम्ति चुन्नुभयो। Secondly, for us to be holy. अनि दोस्रो कुरा चाहिँ उहाँले हामीलाई पवित्र हुनको निम्ति चुन्नुभयो। Thirdly, to be good soldiers in his army. अनि तेस्रो कुरा चाहिँ उहाँको सिपाहीमा चाहिँ हामी एउटा असल सिपाही हुनको निम्ति उहाँले चुन्नुभयो। Fourthly, to be vessels for his exclusive use. अनि उहाँको विशेष प्रकारको प्रयोगको निम्ति हामी चाहिँ उहाँको भाडाहरू हुनको निम्ति उहाँले हामीलाई चुन्नुभयो। May the Lord fulfill these purposes. अनि परमेश्वरले यी उद्देश्यहरू हाम्रो जीवनमा पूरा गर्नुभएका हुन्। Again, we want to appeal to you. फेरि पनि हामी तपाईलाई यो विनम्र अनुरोध गर्न चाहन्छौं। If your sins are not yet forgiven, यदि तपाईको पापहरू अहिलेसम्म क्षमा भएका छैनन् भने, if you do not have the assurance of salvation, यदि मुक्तिको निश्चयता तपाईहरुलाई छैन भने, wherever you are, तपाई जहाँ कुनै ठाउँमा किन नहुनुहोस्, just call upon the Lord with these few words. अनि यी थोरै शब्दहरुले तपाईले परमेश्वरसित प्रार्थना गर्नुहोस्। Lord, I am a sinner. प्रभु म पापी हुँ। I am in a miserable condition. म एकदम दयनीय अवस्थामा छु। I have no joy or peace. मसित आनन्द पनि छैन, शान्ति पनि छैन। My life is troubled. मेरो जीवन एकदम भयभीत छ। I am full of anxiety and perplexities. अनि हरेक प्रकारका आज दिमागमा हरेक प्रकारका यस्ता विचारहरुले मेरो जीवन भरिएको छ। And I know, Lord, it is all because of my sin and my sinful condition. अनि म जान्दछु प्रभु यी सबै कुराहरुको कारण चाहिँ पाप र पापको स्वभाव हो। Thank you. You are a great forgiver. धन्यवाद दिन्छौं, तपाई महान क्षमा दिनेवाला हुनुहुन्छ। Forgive my sins, O Lord. हे परमेश्वर, मेरा पापलाई पनि तपाईले क्षमा दिनुहोस्। And cleanse and wash me by that precious blood you shed for me on the cross of Calvary. अनि मेरो निम्ति बगाउनु भएको त्यो कल्वरी क्रुसमा बगाउनु भएको त्यो पवित्र रगतले मलाई धुनुहोस् र शुद्ध पार्नुहोस्। This simple small prayer will be instantaneously answered. अनि यो साधारण र सरल प्रार्थना चाहिँ तुरुन्तै अनि तत्कालै तपाईको प्रार्थनाको उत्तर तपाईले पाउनुहुन्छ। And you will be forgiven. And the Lord will go on to accomplish these purposes and many other purposes that we have seen in your life. अनि क्षमा पाएपछि परमेश्वरले तपाईको जीवनमा उहाँले चाहनु भएको उद्देश्यहरू उहाँले निरन्तर पूरा गर्दै जानुहुन्छ। So before we close in prayer, we'll just give 1 minute for you to call upon God right now. अनि अहिले भर्खरै हामीले अन्तिम प्रार्थना गरेर बन्द गर्नुभन्दा अगाडि हामी तपाईहरुलाई 1 मिनेटको समय दिन्छौं। तपाईले उहाँलाई प्रार्थना गर्न सक्नुहुन्छ। Wherever you are, whoever you are, call upon. तपाई जहाँ कहीं अथवा जुनै पनि ठाउँमा किन नहुनुहोस्, यो साधारण तरिकाले तपाईले उहाँलाई क्षमाको निम्ति प्रार्थना गर्नुहोस्। And be washed by his precious blood. अनि उहाँको बहुमूल्य रगतले धुइनुहोस्। Shall we remain in silence and in prayer? After that, our brother will close in prayer. अनि हामी एकदम शान्त तरिकाले हामी रहौं र अन्तमा हाम्रो भाइहरुले प्रार्थना गरेर अन्त्य गर्दिनुहुन्छ।